नेपाली घरमै ड्याडी मम्मीले सानैदेखि सिकाउनु थियो घरमै नेपाली बोल्थ्यौँ अनि थाइल्यान्डमा हाम्रो नेपाली स्कुल हुन्छ समर टाइममा थाहा नेपाली सङ्गले गराएको अनि त्यहीँबाट हामी पढ्छौँ जज के अधिकारी थिए शङ्कर बिसी सर मिथिला शर्मा म्याम अनि दिलीप रायमाझी सर प्रियङ्का कार्की सर अनि प्रियङ्का कार्की म्याम अनि नर्मन राई थाई नेपाली इङ्ग्लिस म्यामा हिन्दी अनि कोरियन लेख्न र पढ्न हामीसँग कुराकानीका लागि थाइल्यान्डमा जन्मिनु भएकी चेली जोडिनु भएको छ र उहाँको चाहिँ अब पुर्खाहरूको चाहिँ नेपाल घर भए तापनि उहाँहरूको अहिले बसोबास चाहिँ थाइल्यान्डमा नै छ र उहाँ चाहिँ थाइल्यान्डबाट चाहिँ नेपालमा चाहिँ डान्स रियालिटी सोको लागि चाहिँ आइपुग्नु भएको छ र बाँकी कुराकानी म उहाँसँगै गर्नेछु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला स्वागत छ यहाँलाई धन्यवाद छ नमस्ते तपाईँको नाम भनिदिनुहोस् न मेरो नाम खुसी कार्की हो र म थाइल्यान्डबाट आएको तपाईँ थाइल्यान्डमै जन्मिनु भयो हो हजुर थाइल्यान्डमा जन्मेको तपाईँको के बुबा मम्मी चाहिँ के थाइल्यान्डमै पहिल्यैदेखिबाट जानुभएको हो कि के हो खास बुबा मामा चाहिँ म्यानमारमा जन्मिनु भएको अनि थाइल्यान्डमा काम गर्दा अनि त्यही घर भयो अनि त्यही बिहे भयो अनि त्यहीँ म पनि त्यहीँ जन्मेको त्यही भनेपछि नेपालै हो पहिला चाहिँ तपाईँहरूको घर तपाईँको हजुरबुवा अथवा जिजीबुवा चाहिँ म्यानमार जानुभएको थियो हजुर लडाइँ मिलिटेरीमा जानुभएको छ अनि त्यहीँ यसो उसो गरेर म्यानमारतिर पुग्नुभएको थियो ए हो है अनि तपाईँ अहिले चाहिँ थाइल्यान्डमा बसोबास गरिराख्नु भएको छ थाइल्यान्डमै पढ्नुहुन्छ हजुर हजुर थाइल्यान्डमै पढिरहेछ नेपाल चाहिँ कसरी आउनुभयो त्यति थोरै खोलाइदिनुहोस् न किन आउनुभयो कसरी आउनुभयो हजुर यो खेप नेपाल चाहिँ मेरो डान्स युनिभर्समा भाग लिन आएको हो इन्फ्रा फाउन्डेसन र थाहा नेपालीसँगले गर्दा यहाँ आएको हो अनि टप 16 सेलेक्ट भयो अब नेक्स्ट राउन्डमा सेलेक्ट हुन्छ कि हुन्न त चाहिँ अगाडि हेर्दिनँ टप 60 चाहिँ सेलेक्ट हुन भयो भनेपछि अब अझै पनि दर्शक श्रोताहरूको चाहिँ खाँचो छ होइन तपाईँलाई मायाको हजुर सपोर्ट गर्नु पऱ्यो नि त है नेपाली दाजुभाइहरूले हजुर अनि तपाईँ डान्स चाहिँ के पहिल्यै सिक्नुहुन्थ्यो के थियो म सानैदेखि डान्स गर्थेँ जसो मेरो बुढी हजुरआमा पनि डान्स गरिराख्नु थियो अनि म पनि सानैदेखि डान्स गर्थेँ नेपाली डान्स अनि स्कुलमा थाई डान्सहरू गर्थेँ अनि टिनेजर्समा केपप कोरियन डान्सहरू गर्थेँ अनि अहिले यहाँ आइपुगेँ डान्समा चाहिँ तपाईँ पहिल्यैदेखि ट्यालेन्ट त्यस्तो ट्यालेन्ट भन्दा पनि होइन तर डान्स गरेँ सानैदेखि डान्स गर्थेँ अब इन्ट्रेस्ट हो डान्स र केमा हो इन्ट्रेस्ट डान्समा हो इन्ट्रेस्ट चाहिँ डान्स हजुर डान्स गर्न एकदमै मन लाग्छ हजुर अनि अब तपाईँको हबी चाहिँ के थियो भविष्यमा गएर के बन्नछु भन्ने थियो फ्युचरमा चाहिँ अफकोर्स एउटा काम चाहिँ मेरो बिजनेस वुमेन हुन हो इन्टरनेसनल बिजनेस जस्तो ड्याडी अहिले बिजनेसम्यान हुनुभयो कन्ट्री कन्ट्रीमा गएर बिजनेसहरू गर्नु छ त त्यो चाहिँ हो मेरो पनि ड्याडीकै फलो गर्ने स्टेप हो अनि हबी चाहिँ मेरो डान्सिङ हो हजुर त्यो बाहेक अब भनौँ न यता नेपालमा आएर चाहिँ अरू केही त्यस्तो गर्ने त्यस्तो त केही जस्तो चाहिँ छैन तर चान्स मिलो पनि जस्तो हिरोइन हुन अनि म्युजिक भिडियोहरू खिच्न भनेर प्रड्युसरहरूले कन्ट्याक्ट गरेका थिएँ तर अहिले होइन अहिले चाहिँ म एक्जाम गर्छु अनि यो मेरो डान्स युनिभर्समा भाग लिँदैछु द्याट्स अल म्युजिक भिडियो पनि तपाईँलाई खेल्न मन छ है फिल्म पनि खेल्न मन छ अगर चान्स मिलो पनि हजुर चान्स मिल्यो न्यू एक्सपिरियन्स हुन्छ नि हजुर अब यति राम्रै हुनुहुन्छ अवश्य पनि है अब उहाँको कला र गलालाई चाहिँ सम्मान गरेर अफर गर्न सक्नुहुन्छ तर समय मिलाएर मात्र है हजुर हजुर अनि डान्स युनिभर्समा चाहिँ अब तपाईँको यात्रा चाहिँ कस्तो रह्यो त डान्स युनिभर्सको यात्रा डान्स युनिभर्सको यात्रा अहिले म टप 60 सेलेक्ट भएँ नेक्स्ट राउन्डमा सेलेक्ट हुन्छ कि हुन्न त चाहिँ फ्युचरको बारेमा हामीलाई थाहा मलाई थाहा हुन्न तर जति कोसिस गर्न सक्छु म मेरो पावर मेरो सपोर्ट सबैले सपोर्ट गरेको भएर मैले अगाडि बढ्न कोसिस गर्छु
अनि जजहरु को को हुनुहुन्छ डान्स युनिभर्समा मेरो डान्स युनिभर्समा जज के अधिकारी थिए शंकर बीसी सर मिथिला शर्मा म्याम अनि दिलीप रायमाजी सर प्रियंका कार्की सर अनि प्रियंका कार्की म्याम अनि नर्मन राय हजुर सरी भनिसि सबै जजहरुले सपोर्ट गर्नुभएको छ है तपाईलाई माया गर्नुहुन्छ स्टेजमा अस्ति राम्रै तारिफ दिनुभएको थियो हजुर तिम्रो त हिरोइन जस्तो सो लाइक अगर फ्युचरमा मिलो भने गर्छौ भन्नुभएको छ अनि चान्स मिलो भने गर्छु भन्दै छ के के अरू पनि प्रशंसा गर्नुभयो अरू कसैले पनि भन्नुहुन्छ होला नि तपाईँलाई भेट्ने साथीभाइ नेपाली दाजुभाइहरूले मतलब मेरो डान्सिङमा डान्सिङ राम्रो छ हो त्यस्तो खाले भन्नु छ अनि टिकटकहरूमा सोसियल मिडियाजहरूमाबाट पनि कमेन्ट्सहरू आउँछ के भन्छ कमेन्टमा चाहिँ तपाईँलाई के भन्नु कमेन्टमा जस्तो अब डान्स हालेछु भने ब्युटिफुल डान्स अनि किप इट अप अनि अस्ति म मेरो यो मेरो डान्स युनिभर्सको हालेको थिएँ होइन अनि त्यहाँ कमेन्ट्स परेको थिएँ सबैले सपोर्ट दिएका थिए नेपालमा बस्नु भन्नुभएन त्यस्तो कमेन्ट चाहिँ आएको छैन हजुर नेपालमा चाहिँ तपाईँले आफूलाई चाहिँ पर्सनली रूपमा चाहिँ बसेर अब भनौँ न ए फिल्मी क्षेत्रतिर लाग्न मन छ चान्स मिलो भने गर्छु तर हबी नै राख्छु यो मेरो हबी हो है हजुर को को चिन्नुहुन्छ तपाईँले नेपाली हिरो हिरोइनहरू मेरो फेभरेट चाहिँ दिलीप रायमाझी हो अनि जज हुनुहुन्छ है भेट्न पाउनुभयो हजुर पाएँ अनि अहिले धीरज मगर ऊ चाहिँ ह्यान्डसम पनि हुनुहुन्छ सिङ्गिङ पनि राम्रो छ अनि उसको मुभिजहरू राम्रो छ दिलीप रायमाझी सरले चाहिँ के भन्नुभयो तपाईँलाई भेटिसकेपछि त्यस्तो त कुराकानी भएन तर यस्तै भेट्दाखेरि नमस्तेहरू हो त्यस्तो खाले मात्र हुन्छ हजुर कतिको खुसी लाग्यो त नेपाल आउँदै गर्दा तपाईँलाई तपाईँ खुसी हुनुहुन्छ सधैँ खुसी नै हुन चाहनुहुन्छ नाम जस्तै खुसी नै हुन्छ खुसी नै भएकी छु नेपाल तपाईँले कतिवटा भाषा बोल्नुहुन्छ म्यानमारको भइहाल्यो होइन नेपाली भइहाल्यो थाई नेपाली इङ्ग्लिस म्यानमार हिन्दी अनि कोरियन लेख्न र पढ्न आउँछ अलिअलि हजुर तपाईँलाई धेरै आउने चाहिँ कुन हो म्यानमार कि थाई थाई हजुर थाई नेपाली इङ्ग्लिस हजुर नेपाली पनि राम्रो बोल्नु हुँदो रहेछ है थ्याङ्क यू कता सिक्नुभयो खासमा नेपाली बोल्न चाहिँ नेपाली घरमै ड्याडी मम्मीले सानैदेखि सिकाउनु थियो घरमै नेपाली बोल्थ्यौँ अनि थाइल्यान्डमा हाम्रो नेपाली स्कुल हुन्छ समर टाइममा थाई नेपाली सङ्गले गराएको अनि त्यहीँबाट हामी पढ्छौँ मम्मी बाबाले त विशेष गरी फोकस त नेपाली भाषालाई नै दिनुहुन्छ होला किनभने तपाईँ पनि नेपाली नै हुनुहुन्छ हजुर किन जस्तो एटलिस्ट नेपाली त बोल्नु किन हामी स्कुल जान्छौँ थाई इङ्ग्लिस त बोलिहाल्छौँ होइन सधैँ बोलियो कम्युनिकेसन हुन्छ तर नेपाल चाहिँ नेपाली चाहिँ अब ए आफन्तीमा अनि एसोसिएसनमा फ्यामिलीसित नेपालीहरू धेरै हुन्छ हुनुहुन्छ थाइल्यान्ड र म्यानमारमा थाइल्यान्ड मलाई चाहिँ थाइल्यान्डमा 70-80 जति हुन्छ 80,000 सरी हजुर 70-80,000 नेपाली चाहिँ थाइल्यान्डमा हुनुहुन्छ उहाँ नै स्थायी रूपमा बसोबास गर्ने नेपाली हजुर तपाईँले गीत पनि राम्रो गाउनुहुन्छ नेपाली गीत सुन्नुहुन्छ धेरै हजुर सुन्छु मम्मीले खोल्नुहुन्छ मम्मीले नेपाली मुभी अनि सङहरू हेर्नुहुन्छ अब कतिपय अब भनौँ न छोराछोरीहरूलाई जहाँ बसे त्यहीँको भाषा प्यारो लाग्छ होइन तर तपाईँले चाहिँ नेपाललाई पनि त्यत्तिकै माया गर्नुहुँदैछ त्यत्तिकै गीतहरू सुन्नुहुँदो रहेछ नेपाली दाजुभाइहरूको सपोर्टले हजुर कुनै गीत गाउनुहुन्छ तपाईँले अहिले नेपाल नेपाला र फुलथुङ्गे रानी र अर्को मजा आउँदैछ भने चाहिँ फेमस रहेछ अनि त्यही सधैँ सुन्छु एउटा गाइदिनुहोस् न त्यसो बादलुको भित्र लुकी कोही गाउँदैछ चिसो हावाले यो मन सुमसुङ आउँदैछ बादलुको भित्र लुकी कोही गाउँदैछ चिसो हावाले यो मन सुमसुङ आउँदैछ मजा आउँदैछ तपाईँलाई त अब धेरै झुक्किनुहुन्छ होला है तपाईँलाई देखेर अब नेपाली होइन भन्नुहुन्छ होला धेरै हजुर धेरै जसोले त्यही भन्नु के भन्नुहुन्छ म आउने बित्तिकै दिदी त्यहाँ क्लासका दिदीहरूले आर यु कोरियन भन्दै यु लुक लाइक
Korea just say they show and I know Nepali and Anibata are mine. I hear just so Padokanma wrote a stoma. I'm in Nepali Bola. Oh, top of Nepali and Azu Nepali woman. Anita Nyaka Nepalita, I know the excellent chut down on the Anitalan Mapas Nepali woman to Mamma. अनि तपाईहरुलाई विदेशी भनेर कतिपयले जिस्काउँछन् होला नेपाली भाषा बुझ्दैनन् भने त्यस्तो त छैन हजुर छैन है हजुर जिस्काउँदैन अनि तपाईले डान्स चाहिँ कता सिक्नु भयो के अब खतरा डान्स गर्नु हुँदैछ मैले टिकटक तिर हेरे हैन राम्रो लाग्यो तपाईले अब डान्स कता सिक्नु भयो डान्स त टेलिभिजन आफै सिकेछ ए टेलिभिजनमा हेरेर हो है हजुर अनि यस्तो Tanyapali song ma group dance arunza amra didi aru le sikaunuza. Thailand tira sikaunde? Thailand sika dance sikaunza, tara Nepali dance sikaunuza jasto chaina. Thaina? Hajur. Culture dance, Nepali culture dance jasto chaina. Aba jasto ma yaha aina, malai pani thaha thaina yo Maruni dance aru cha bhanera. Ani yaha aaye dekhe wow bhayo. Ani Thailand gayechi daju bhai didi bhanera bhanera bataunchu ki culture ma yasto yasto dance aru pani cha bhanera. I am here as a film dance photographer. In Nepal, you are not in Thailand. You are not in Thailand. You are not in Thailand. You are not in Nepal. I am in the association of CB Roru. I am not in Thailand. You are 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 अनि तपाईले उता थाइल्यान्डमा रहँदै गर्दा खेरि चाहिँ यता नेपालको चाहिँ के कुराले मिस गर्थे नेपालको फुड फुड मिस गर्छ हजुर अनि अहिले चाहिँ तपाईले अब थाइल्यान्डको के कुरा मिस गर्नुहुन्छ फुड मिस गर्छ फुड नै हजुर भनेपछि त यता भएन नि त उताबाट पनि फुड नै अनि यता पनि के तपाई अलि पारखी हुनुहुन्छ खानाको हैन हैन लाइक हामी Yeah, Nepal ma aim just Thai food just to. Yeah, Thai food bani Thai food just to exactly to shena ko taste orke unjo, ama ko hat ko khana orke unjo just to. Okay, mam le pani ghar ma Thai food pani garanjo, Nepali food pani garanjo, tui te khai unjo. Just to yeah, unda je Thai food dere khana pai, no wa jada je at least Nepali ta khana pai unjo. Boy. Ajer. Ani Nepal ko aili eta aisha ki pasi kun kun thau kam nazar na boy. Ane Pachupati mandir aur mudha gumna ba. Pachupati Nath, Bauta, and Swayambhu Nath. And you are Nepali, you are in Nepal. What do you say? What do you say? Devil Eye, Devil Eye, and you are in the house. You are in the free market. You are in the house. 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 Supportive and love. धेरै नै दिदा रहेछन् नेपाल ठीक कि थाइल्यान्ड ठीक त तपाईको लागि दुईटै ठीक छ लाइक नेपाल चाहिँ एनवायरनमेन्ट मा ठीक छ किनकि जसो जहाँ गए नि नेपाली भाषा बोल्छम जहाँ गए नि नेपाली नेपाल अब थाइल्यान्ड मा त थाईहरु धेरै अगर घर बाहिर निकले भने थाईहरु नै धेरै देखिन्छ हैन सो नेपाल चाहिँ एनवायरनमेन्ट मा ठीक छ म थाइल्यान्ड चाहिँ सानै देखिनमै बसेर होला मा हावा पानी मा के मन पर्छ हजुर And top of the Nepal, they got a proud feel on Salai, just the way I'm not John Mobumi. Nobody, I would a car mobumi, Ottawa, Topper, Pustali, Pustako, John Mobumi. First year college, my body got issue, exam over, but final exam, and if you forget on your practice, Garnaga. Next round. What do plan to do with dance? What do you plan to do with the future? Plan in the future? Dance is not good. I'm not sure if I can dance. I'm not sure if I can dance. I'm not sure if I can Nepali culture. सबैले तपाईको सुन्दरताको नि प्रशंसा गर्छन् राम्रो छ है अझै अगाडि बढ्दै जानु होला र एउटा जा जादै एउटा गीत सुन्छ अनि बिदा हुन्छ भन्छे छु रातरानी फुले जै साजमा तिम फुलेको ले छिमा जमा मनको लहरा हे कञ्चीलाई घुमाउने काठमाडौँ सहारा आज
हस्त अन्तिममा के भन्नुहुन्छ